के तपाईँ पत्याउनुहुन्छ यस्तो राम्रो एलिगेन्ट नेकलेस मैले जब 2 देखि 3 मिनेटमा बनाउँछु त्यो पनि घरमै युज हुने क्युटिकल कटरबाट एन्ड इन दिस भिडियो आई विल सो यु एक्ज्याक्टली हाउ Hello, Namaste. My name is Jyoti Rajbansi and I am the face behind Fashion Everyday. I have been making jewelry since 3 years and in today's video, I'm going to show you the exactly tools and materials that I usually use to make my beautiful jewelry pieces. And even if you are new, it doesn't matter. You can make your own jewelry pieces. So firstly, let's talk about this blue tool, which name is chain knots. यो चाहिँ नर्मली जम्पिङहरु ट्विस्ट गर्नलाई चेनहरुलाई होल्ड गर्न चेन मात्र नभनिकिन कुनै पनि सामानहरु मटेरियल्सहरु होल्ड गर्नलाई यो टुल युज गर्छ एन्ड लब्स्टरहरु हाल्नदेखि लिएर चाम्सहरुलाई हुक गर्नलाई सबै कुराको लागि यो दिस इज द मोस्ट इम्पोर्टेन्ट टुल इन ज्वेलरी मेकिङ Okay, the another tool that I have been using is this round nose plier. यो चाहिँ एक्ज्याक्टली वायरहरुलाई लूप बनाउनको लागि एक्ज्याक्ट राउन्ड लूप बनाउनको लागि युज हुन्छ हामीले ज्वेलरी बनाउँदाखेरि चाहिँ नर्मली यु पिन आई पिनहरु युज गर्छ त्यसमा चाहिँ सबभन्दा बेसी युज हुने टुल्स भनेको यही हो So the another tool is this wire cutter. यसले चाहिँ नर्मली तपाईको वायरहरुलाई कट गर्न एन्ड चेनहरुलाई एडजस्ट गरेर कट गर्नको लागि धेरै हेल्पफुल हुन्छ So the hack point of this tool section is this cuticle cutter. Why? किनभने मैले पनि नर्मली फ्यासन एभ्रीडे स्टार्ट गर्दाखेरि मोर देन 1 इयर त यही मात्र युज गरेको Instead of these 3 tools, I have been using only this tool. यसले नै मैले सबै चेनहरुलाई कट गर्थे, होल्ड गर्थे and then लूप्सहरु बनाउनलाई पनि यो नै युज गर्थे and even अहिलेको लागि पनि वायर कटरको लागि this is the best मैले अहिलेसम्म युज गरिरहेको and कहाँ पाउने त हुन त यो नर्मली सबैजनाको घरमा हुन्छ इट्स नेल कटर सँगसँगै यो पनि सँगै राखिरहेकै हुन्छ and तपाईहरुको नेल कटरको बक्स छ भने there you can find your one small cuticle cutter हैन बट छैन भने चाहिँ कहाँ पाउन सकिन्छ भन्दाखेरि चाहिँ नर्मली हजुरहरुको घर नजिकको जुनसुकै पार्लरमा होस् या फिर कस्मेटिक शप जहाँ पनि अवेलेबल हुन्छ यु डोन्ट ह्याभ टु वरी अबाउट दिस मटेरियल्सको कुरा गर्नु पर्दा चाहिँ सबभन्दा फर्स्टमा लेट्स टक अबाउट द वायर्स सो दिज आर द वायर्स यो नर्मली हजुरले जुन पनि असन इन्द्र चोकमा या फिर नर्मली वायर शपहरुमा पाउन सक्नुहुन्छ यसको चाहिँ साइज यहाँपट्टि पछाडी लेखिएको हुन्छ जस्ट लाइक यसको चाहिँ 0.3 मिलिमिटर 0.3 मिलिमिटर ओके एन्ड यो चाहिँ नर्मली तपाईको रिङ्सहरु बनाउनलाई नेकलेसमा एड गर्नलाई या फिर स्पेसिफिक प्लेसेसहरुमा युज गर्नलाई युज गर्छ सो द अनदर थिङ दैट वी युज इन आवर ज्वेलरी मेकिङ इज दिस इलास्टिक यो चाहिँ नर्मली तपाईको ब्रेसलेटहरु बनाउनलाई र एङ्कलेट बनाउनको लागि युज हुन्छ सो द अनदर एन्ड द इम्पोर्टेन्ट र मटेरियल्स इज दिस चेन यो चाहिँ गोल्ड एन्ड सिल्भरमा र छुट्टा छुट्टै धेरै भेरिएसनमा पाउनुहुन्छ चेनहरुको कुनैको मोती हुने कुनै बाक्लोमा हुने कुनै पातलो यु नो एन्ड दिज आर द सम टाइप्स अफ दिस चेन यो चाहिँ गोल्डनमा अलिक बाक्लोमा छ एन्ड देन यो चाहिँ सिल्भरमा भइहाल्यो यस्तै गरी यो भन्दा नि अरु डिफ्रेन्ट भेरिएसनमा पनि हजुरले पाउन सक्नुहुन्छ द अनदर थिङ दैट वी युज इन आवर ज्वेलरी इज दिस लब्स्टर यो चाहिँ नर्मली तपाईको नेकलेस ब्रेसलेट एङ्कलेट इच एन्ड एभ्री कुरामा युज हुन्छ या यस्तै गरेर तपाईले लब्स्टरकै युजमा रिप्लेसमा यो हुक पनि पाउन सक्नुहुन्छ The another thing that we use is this jump ring. यो पनि तपाईले डिफ्रेन्ट भेरिएसनहरुमा डिफ्रेन्ट साइजेसमा पाउन सक्नुहुन्छ एन्ड यसको युज चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि दुईटा पार्टहरुलाई कनेक्ट गर्ने काम गर्दछ यसले जस्ट लाइक दुईटा चेनलाई जोड्नु छ भने वी युज जम्प रिङ यु नो एन्ड देन इभन तपाईको चार्म्सहरु हाल्नलाई भयो इयरिङ्सहरु बनाउन सबै कुराको लागि जम्प रिङ युज हुन्छ सो द अनदर थिङ दैट वी युज इज दिस इयरिङ हुक जुन चाहिँ यस्तो देखिन्छ
एन्ड देन यो सँगसँगै हामीले अर्को डिजाइनमा पनि पाउँछौँ इयरिङ्स हुक्सहरू यस्तो जुन चाहिँ गोल रिङ डिजाइनको हुन्छ एन्ड अरू पनि डिजाइनको पाउँछ बट नर्मली हामीले चाहिँ यही युज गर्छौँ स्टार्टिङको लागि यो नै ठिक हुन्छ द अनदर थिङ द्याट वी युज इन आवर ज्वेलरी इज दिस युपिन एन्ड आइपिन यो चाहिँ नर्मली तपाईँको कुनै पनि बिड्सहरूलाई होइन हुक गर्नलाई युज गर्छ एन्ड त्यो मात्र नभइकन सो मेनी डिजाइन्सहरू क्रिएट गर्नलाई पनि हामीले यसको युज गर्छौँ The another material that we use for making our jewelry is beads and beads ma pani हजुरले धेरै variation पाउनुहुन्छ like this is known as glass stone beads and तपाईको marble beads भयो wooden beads हरु भयो this is the galaxy stone beads and even we use sometime letter beads also and then तपाईको acrylic beads plastic beads धेरै थरीको हुन्छ So the another thing that we use is this type of charms. Charms चाहिँ तपाईको each and every कुरामा use हुन्छ like normally necklace बनाउने होस् like this or तपाईको even hairband भयो anklet हरु भयो earrings each and every कुरामा चाहिँ charms हरु चाहिँ use भइराखेकै हुन्छ and some of like this I have this type of charms. So the another material that we use is this nylon thread. यो चाहिँ normally तपाईको मोतीको मालाहरु बनाउनलाई or even पोतेको मालाहरु बनाउनको लागि use हुन्छ. So these are the basic tools that we normally use to make our jewelry. Now let's talk about the hack part. Hack part को कुरा गर्नु पर्दाखेरि चाहिँ firstly म चाहिँ यो glue नै suggest गर्छु because instead of using E6000 glue I normally use this nail glue to give this type of textures to my necklaces and E6000 glue ले पनि even यो भन्दा नि much better work गर्छ but if त्यो छैन भने we can go with this one and मैले चाहिँ अहिले still अहिलेसम्म पनि यही नै use गरिरहेको छु. So the another thing I use is this transparent nail polish. So why transparent nail polish? Because transparent nail polish ले चाहिँ मेरो प्रोडक्टहरुलाई long time सम्म फेड नभइकिन still same colors मै shine गर्नमा हेल्प गर्छ. The another thing that we use is this fabric glue. Why fabric glue? Because it helps for your knot and inch to become stronger. Like if you have made a bracelet and if you use this glue at the end, then it will help your bracelet for a long-term duration, you know. As I have already mentioned about this tool named cuticle cutter, यो चाहिँ तपाईले चेनहरु या फिर वायरहरुको मात्र युज नगरिकन इभन थ्रेडहरुलाई कट गर्न पनि युज गर्छ. Small cutsहरुको लागि चाहिँ you can use it as a scissor also, you know. Okay, the last thing is this Handmade. Why Handmade? Because Handmade help your raw materials to stay organized and clean and तपाईलाई चाहिएको बेलामा यताउता खोजिराख्नु पर्दैन. You will find it in easy way. So these are the basic tools that we normally use to make our jewelry, but you don't need all these things to make your own jewelry. Just grab ₹500 and you know what, even 500 पनि खर्च हुँदैन. How? I will tell you. You know this type of पोते जुन हाम्रो मम्मीहरुको हुन्छ यो सबैको घरमा हुन्छ, right? And we can go with this and यसले गर्दा तपाईको पैसा बच्यो 500 मा है. And even this one cuticle cutter यो पनि normally सबैको घरमै हुन्छ. So यिनीहरुमा त obviously हाम्रो पैसा सेभ भइसक्यो and let's go with this one. Okay, सबैभन्दा फर्स्टमा चाहिँ हामी घरमै भएको पोतेलाई युज गर्छौं. त्यसलाई चाहिँ हामीले कट गरेर त्यसको बिड्सहरु निकालेर हामी इलास्टिक थ्रेडको युज गर्छौं. इलास्टिक थ्रेडमा एउटा एउटा गर्दै पोतेको बिड्सहरुको निकालेको बिड्सहरु हालेर अझै मेरो पुरानो ब्रेसलेट थियो फ्यासन एभ्रीडे स्टार्ट गर्दाखेरिको त्यसकै बिड्सहरु म अहिले यसमा एड गर्न गइरहेको छु र सबै बिड्स पार्ट्सहरु हालिसकेपछि यसलाई गाटो पार्ने टाइम आउँछ र गाटो पार्दाखेरि चाहिँ मैले हजुरहरुले यो पार्ट नछुटाउस् भनेर एउटा पनि भिडियो कट नगरिकिन देखाएको छु. एन्ड देन क्युटिकल कटरले यसलाई कट गरेर हाम्रो ब्रेसलेट यस्तो देखिन्छ. एन्ड देन आई गो विथ सम चेनलाई चाहिँ हामीले जम्पिङ युज गरेर हल्का कट दिएर त्यसलाई चाहिँ हामी हाम्रो ब्रेसलेटमा एडजस्ट गर्छौं. एन्ड देन फेरि त्यसलाई क्लोज गरेर अर्को पार्ट आउँछ हाम्रो
आइपिनको आइपिनमा नि सेम एउटा बिड्स हामी युज गर्छौँ राउन्ड नोज प्लायरबाट एन्ड देन हामी त्यसलाई कट गर्छौँ एन्ड देन अगेन राउन्ड नोज प्लायरले त्यसलाई हाफ सर्कल गरेर त्यसलाई चाहिँ हामी चेनमा फुल सर्कल गरेर क्लोज गर्छौँ एन्ड देन हाम्रो ब्रेसलेट चाहिँ यस्तो देखिन्छ। ल लास्ट पार्टमा चाहिँ हामी एउटा चाम्प लिन्छौँ र त्यसलाई एउटा जम्प रिङ लिएर ब्रेसलेटमा एडजस्ट गर्छौँ एन्ड देन फाइनली हाम्रो ब्रेसलेट रेडी हुन्छ जुन चाहिँ लाउँदाखेरि यस्तो देखिन्छ। सो ब्युटिफुल, सो एलिगेन्ट। एन्ड देन यस्तै गरेर हजुरको घरमा भएको अरू पोतेहरूबाट पनि हजुरले सेम टाइपको बनाउन सक्नुहुन्छ। सबभन्दा फर्स्टमा चाहिँ म ठुलो खालको जम्प रिङ लिन्छु एन्ड देन आइपिन लिन्छु, त्यसमाथि मैले सेम एउटा बिट्स लिएर त्यसलाई राउन्ड नोज प्लायरले हाफ सर्कल गरिदिन्छु र चेन कटरले कट गरेर एन्ड देन आई गो विथ द हाफ सर्कल एन्ड देन एड इट इन द जम्प रिङ एन्ड देन म चेन लिएर चेनको साइज आफ्नो हातमा नापेर सेम बिट्सलाई चाम्स भनौँ हामीले बनाएको चाम्सलाई हामी त्यसमा चेनमा एड गर्छौँ एन्ड देन चेनको दुवै साइडबाट एड गर्छौँ, यता र उता एडजस्ट गरिसकेपछि त्यो चेनलाई बिचबाट कट गर्छौँ एन्ड देन कट गरिसकेपछि वी युज सम अफ द जम्प रिङ एन्ड देन एड लब्स्टर एड भइसकेपछि चाहिँ अर्को थिङ भनेको हामीले गर्ने चाहिँ हामी अर्को साइडमा अलिक जम्प रिङहरू राख्छौँ सो द्याट वी क्यान एडजस्ट आवर ब्रेसलेट एन्ड देन हातमा लगाएपछि तडा इट्स लुक सो ब्युटिफुल। यो चाहिँ मैले लास्ट टाइम सबभन्दा धेरै बेचेको प्रोडक्ट हो जुन चाहिँ सेम तरिकाबाट बनाएको। यो बनाउनु धेरै टाइम पनि लाग्दैन र बेसिक टुल्सहरूबाट हजुरले बनाउन सक्नुहुन्छ एन्ड आई थिङ्क यु गाइज हेभ अलरेडी नो, कतिजनालाई थाहा पनि छ होला किनकि यो मेरो लास्ट टाइमको सबभन्दा बेसी सेल्स भएको प्रोडक्ट हो जसमा चाहिँ मैले इयरिङ्स पनि एड गरिदिएको थिएँ। अब चाहिँ हामी फर्स्टमा भनेको जस्तो 2 to 3 मिनटमा नेक्लेस रेडी गर्छौँ है। यो वाला सबभन्दा फर्स्टमा आई विल गो विथ सम टुल्स एन्ड देन चेन, सम लब्स्टर, चाम्स, जम्प रिङ्स एन्ड 1-2 मिनट भनेपछि टाइम त राख्नु नै पऱ्यो। सो यो फोनमा चाहिँ म टाइम सो गर्नुलाई राख्छु। सो सबभन्दा फर्स्टमा चाहिँ हामी 19 सेन्टिमिटरको चेन लिएर त्यसलाई कट गरेर सम टुल्सहरूको हेल्पले जम्प रिङ लिएर जम्प रिङलाई चेनमा एड गर्छु सो द्याट वी क्यान एड लब्स्टर हालिसकेपछि चाहिँ द अनदर स्टेप वाज फर चाम। हामीले चाहिँ एउटा अर्को जम्प रिङ लिएर चाहिँ हामी त्यसमा चाम एड गर्छौँ। सो एन्ड द लास्ट स्टेप इज एड some charms at the end of your necklace so that you can adjust your necklace लाउँछौँ बनाउनु सजिलो होस् एन्ड देन हाम्रो नेक्लेस रेडी भयो। टरा जस्ट हामीले कति मिनटमा भन्दाखेरि 1 minute 35 सेकेन्डमै हाम्रो नेक्लेस रेडी भइसकेको छ। वाट डु यु थिङ्क? जुन चाहिँ फिनिस भइसकेपछि यस्तो लुक दिन्छ। सो हामीले चाहिँ यो नेक्लेस पनि बनायौँ, ब्रेसलेट पनि बनायो एन्ड एज आई हेभ अलरेडी मेन्सन इन अबभ सेक्सन 2 to 3 मिनटमा नेक्लेस बनाउने मैले त्यो पनि बनाएर देखाइदिएँ। एन्ड मैले चाहिँ यो भिडियोमा युज गरेको इच एन्ड एभ्री पार्ट्सहरू चाहिँ मैले मेरो इबुक्समा पनि राखिदिएको छु कुन कुन मटेरियल्सहरू के युज भएको थियो भनेर। सो इफ यु गाइज आर स्टिल कन्फ्युज अबाउट द थिङ्स देन प्लिज मेरो इबुक हेर्नु होला विच लिङ्क इज इन द डिस्क्रिप्सन डाउन बिलो, जसमा चाहिँ हजुरले फ्री भिडियो पनि पाउन सक्नुहुन्छ सो द्याट तपाईँलाई चाहिँ युट्युबमा गएर भिडियो खोजिराख्ने झन्झट हुँदैन। एन्ड इफ यु गाइज आर क्युरियस अबाउट द थिङ द ज्वेलरिज, वाट काइन्ड अफ ज्वेलरिज डु आई मेक, देन प्लिज डु visit Fashion Everyday on Instagram. That's all for today. Bye bye.